नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो कोभिडको सिक्किमको सिनेरियो प्रस्तुत गर्न गइरहेछु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 82,162 82,162 हाम्रो पुगेको छ भने टोटल एक्टिभ केसेस 43,000 पुगेको छ। टोटल रिकभरी भएको केसेस 5,935 छ भने टोटल डेथ्स 135,135 अनि टोटल कन्फर्म केसेस 6,210 पुगेको छ। यसरी नै आइसियुमा अहिले कोही एडमिट छैन, हस्पिटलबाट कोही डिस्चार्ज भएको छैन, तर होम आइसोलेसनदेखि पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट भएर निको भएर जाति हुनुभएर डिस्चार्ज भएको एकजना हुनुहुन्छ र उहाँ न्यू रिकभरीसम्म पनि जान्छ। र एक दिनमा भने 235 जनाले टेस्ट गर्यो र यसमा 189 जनाले आरटिपिसिआर टेस्ट गर्दा 2 जना पोजिटिभ आयो। ट्रुनेटमा 1 जनाले टेस्ट गरेर कोही पोजिटिभ आएन। ऱ्यापिड एन्टिजेन टेस्ट 45 जनाले टेस्ट गर्दा कोही पनि पोजिटिभ आएन। यसो गर्दा हाम्रोमा 2 जना पोजिटिभ भेटाउँछ, 2 जनाले इस्ट डिस्ट्रिक्टको हुनुहुन्छ र आरटिपिसिआरमा जुन चाहिँ उहाँहरू पोजिटिभ आउनु भएको छ उहाँहरू अलरेडी त्यो प्राइमरी कन्ट्याक्ट भएर यो भएकोले गर्दाखेरि पिएनजी रोड 1 जनाको एड्रेस अनि 1 जनाको पाक्यौ एड्रेस दिनुभएको छ। सो उहाँहरूको घर अलरेडी कन्टेन भइसकेको छ। र अब आयो तपाईँको आरटिपिसिआर कम्प्लिट भएपछि भ्याक्सिनेसनको तपाईँको राख्नु पर्दाखेरि हेल्थ केयर वर्कर्सको हामीले हेर्नु पर्दाखेरि 118 जनाले इस्टबाट भ्याक्सिन पायो भने 13 जनाले वेस्टबाट भ्याक्सिन पायो, 11 जनाले नर्थबाट, साउथबाट कोले पनि पाएन। फ्रन्टलाइन वरियर्सको 258ले भ्याक्सिन पायो भने 159ले भ्याक्सिन पायो, 301 जनाले फेरि तपाईँको नर्थबाट भ्याक्सिन पायो भने 5 जनाले साउथबाट भ्याक्सिन पायो। 45-59 वर्षको कुरा गर्दा 163ले भ्याक्सिन पायो, 174ले वेस्टबाट पायो, 10 जनाले नर्थबाट, साउथबाट कोले पाएन। 60 वर्षदेखि अधिक उमेरका हेर्दाखेरि हामीले 1012 जनाले भ्याक्सिन पायो इस्टबाट भने 289ले 289ले वेस्टबाट पायो, 40 जनाले नर्थबाट अनि 15 जनाले तपाईँको वेस्टबाट पायो। हाम्रो यसमा टोटल हेल्थ केयर वर्कर्स 142 जनाले फ्रन्टलाइन वरियर्सको 723 45-59 347 अनि 60 वर्षदेखि अधिकको 1,362 जनाले पायो। र टोटलमा हामीले हेर्दा फर्स्ट डोज पाउने 1,878 1,878 जनाले पायो भने 696 सेकेन्ड डोज पायो। यसो गर्दा टोटल सिक्किममा एक दिनमा 2,574 भ्याक्सिन पायो। र यो भ्याक्सिनहरू चाहिँ हिजो तपाईँको लगाएको थियो र त्यसको आँकडा आज हामी तपाईँको अगाडि राख्दछ। र यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र तपाईँहरू सबैलाई यो नै हाम्रो एउटा निवेदन छ, जो पनि कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरिदिनुहोस्, सिम्टोमेटिक भयो भने टेस्ट गर्न आइदिनुहोस्। र हामीले कहीँ कदङ्गल तपाईँहरूलाई कहीँबाट केही फोन गर्दैछ कि तपाईँहरूको त्यहाँ यस्तो कन्ट्याक्ट आयो होला यो भन्दा हामीसँग अलिकति सहयोग गरिदिनुहोस् तपाईँहरूले। अनि जुन चाहिँ हाम्रो खबर हिजो दिएको थिएँ 45 एबभ जो पनि हुनुहुन्छ तपाईँहरूलाई कोमर्बिड सर्टिफिकेटको केही पनि जरुरी छैन, तपाईँहरूले भ्याक्सिन लाउन आउन सक्नुहुन्छ। अनि जो पनि अस्तितिर जुन चाहिँ हाम्रो भ्याक्सिन लाउन आउनु हुँदै थियो, सेकेन्ड डोज अब लाउन आउनुपर्छ तपाईँहरूलाई 29 दिनमा भनेर हामीले 28 दिनको बादमा भनेको थियो भने अब चाहिँ तपाईँको 42 दिनदेखि 56-56 दिनसम्म मतलब 6 हप्तादेखि 8 हप्तासम्म भएको छ। यो तपाईँले अलिकति फलो गरिदिनुहोस्। अनि अरू सबै कुरा तपाईँहरूलाई जानकारी भ्याक्सिनको बारेमा हामीले बारम्बार भनेकोले गर्दा छ, तर भए पनि तपाईँहरू सबैले कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। मास्क सही प्रकारले लाउने, हात धुने सही प्रकारले, तपाईँहरूको आँखा नाक छुरीदेखि बाँच्नुपर्ने, अनि तपाईँहरूको जुन चाहिँ फिजिकल डिस्टेन्सिङ यो सबै तपाईँले गरिदिनुहोस्। र यसो गर्दा तपाईँहरू पनि सुरक्षित बस्नुहुन्छ, हामी सबैलाई सुरक्षित राख्न सक्नु सक्छ हामीले। र अन्तमा गएर हामीले हाम्रो सिक्किम राज्य, हाम्रो प्यारो सिक्किम राज्यलाई नै हामीले सुरक्षित राख्न सक्छौँ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु। धन्यवाद।